पर्छ र मेरो मेरो कोल्डे गाइने हो, ऊ मुसिकन्दर हो र म दाङमा हिँडेर सरेको हो। बनासारा बनासारा मैले दाङ मजगै मैले घर बुढो बनाउँछु। पत्ती आज जग्गा मात्रै मर्छ छैन, दुई कठा मात्रै दुईवटा दुईवटा पक्की घर मैले हालेको छु। कति वर्ष भयो यो गाउन बजाउन लाग्यो? ए म गाउन लाग्दा भयो खै उस्तो भयो, मेरो प्रिन्सिपल कुरो हो भयो होला। अहिले 59 छु बाबु, 59 छु सर, 59 छु। अब के गर्ने खै, अब हाम्रो पेसा यो पुग्ने पेसा हो र खै मान्छे खाने हामी हिँड्दै गर्छौँ। हामी बुढाबुढे गाउँछौँ, छोरा त्यसै गाउने पेसाहरू गर्छ। हामी यस्तै गर्नु पऱ्यो पहिल्यैदेखिको गाइडेन्स चाहिँ बुढीले मैले एकदम माया गर्छु। अब माया गर्छु, मैले पाल्छु, माया पनि पाल्छु हो नि त। ज्ञान सूचना मनोरञ्जन अध्यात्म विज्ञान दर्शन तपाईँ हेर्दै हुनुहुन्छ नेपालको नम्बर 1 मोटिभेसनल युट्युब च्यानल। कृपया लाइक सब्सक्राइब कमेन्ट र सेयर गर्न नभुल्नु।